कार्तिक कृष्ण पक्ष औँसी तिथि अर्थात् लक्ष्मी पूजा आज। आजको दिन घरमा ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिन्छ। आजको रातलाई शुभरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मीको स्थापना गरी पूजा गर्ने चलन छ र गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरी लक्ष्मीको पाइला बनाई लक्ष्मीलाई बाटो देखाइने परम्परा छ। पाइले पछि माटोको पालामा दीप प्रज्वलन गरी घर झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश, गणेश, इन्द्र, कुबेर सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। पूजा गर्दा मण्डप निर्माण गर्ने चलन पनि छ। यदि नसके पनि पूजा स्थानमा तामा वा काँचको थालीमा अष्टदल लेखी अष्टदलको बीचमा लक्ष्मीको सुवर्ण प्रतिमा, फोटो अथवा मूर्तिमा पूजा गरिन्छ। लक्ष्मीको उत्पत्ति जलबाट भएकाले पनि आजको दिन विशेष गरेर लक्ष्मीको प्रिय कमलको फूल अर्पण गर्ने परम्परा छ। पूजा पश्चात चण्डी पाठ, श्री सूक्त, लक्ष्मी सूक्त स्तोत्र पाठ गर्ने गरिन्छ। सनातन धर्ममा सुकर्म गरेर धन आर्जन गर्नुलाई राम्रो मानिएको छ। मानवको जीवनमा स्वस्थ शरीर, विद्या मात्र भएर नपुग्ने हुनाले जीवन चलाउन धनको अत्यन्त आवश्यक छ। त्यसैले पनि धनधान्य र वैभवकी देवीको आज विशेष पूजा अर्चना गरिन्छ। सनातन धर्मावलम्बीहरूले धनकी देवी लक्ष्मीलाई भगवान विष्णुको अर्धाङ्गिनीको रूपमा पुज्ने गर्दछन्। लक्ष्मीको धार्मिक महत्त्वको बारेमा संस्कृतिविद डाक्टर वीणा पौड्याल यसो भन्नुहुन्छ। अब लक्ष्मी नाम सुन्ने बित्तिकै हामीले जस्तो लक्ष्मी भन्यौँ भने धन धान्यको, ऐश्वर्यको, सम्पत्तिको देवी भनिन्छ नि। यो हाम्रो सम्पूर्ण जीवन सञ्चालन गर्न हरेक कुराको महत्त्व छ। हामीलाई स्वस्थ शरीर पनि चाहिन्छ, विद्या पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ। तर त्यसो हुँदाहुँदै पनि अर्थ भनेको चाहिँ मेरुदण्ड रहेछ। त्यो भएन भने हामी उभिन सक्दैनौँ होइन। विद्या मात्रै भयो, अर्थ भएन भनेदेखि घर परिवार चल्न सक्दैन। त्यसले गर्दाखेरि एउटा धन सम्पत्तिको कतिको महत्त्व छ भनेर सनातन धर्ममा चाहिँ नि राम्रो तरिकाले धन आर्जन गर्नुलाई नराम्रो मानिएको छैन। तर त्यो के हुनु पर्यो, राम्रो काम हुनु पर्यो, सुकर्म हुनु पर्यो। सुकर्म गरेर व्यापार गरेर तपाईले धन आर्जन गर्नुहुन्छ भने त्यो राम्रो हो। र त्यही क्रममा चाहिँ नि धन धान्यकी देवीको रूपमा चाहिँ नि लक्ष्मीलाई, लक्ष्मी मातालाई आह्वान गरिएको छ, पूजा गरिएको छ। हुन त देवताहरूको सम्पूर्ण सम्पत्ति, देवताहरूको जति पनि सम्पूर्ण यो सारा संसारभरि भएका सम्पत्ति छन् त्यसको रक्षा गर्ने चाहिँ नि कुबेरलाई मानिएका छ अहिले पुरुष देवताको रूपमा। तर कुबेर बिस्तारै विस्थापित भएर गएर त्यो स्थान चाहिँ नि लक्ष्मी मातालाई लिने समुद्र मन्थनपछि। त्यसले गर्दाखेरि लक्ष्मीको प्रादुर्भाव भइसकेपछि चाहिँ नि लक्ष्मीले धन धान्यको लागि हामीले पूजा गर्ने चलन चल्यो। र यो यति व्यापक भयो कि अझ नेपालमा त कस्तोसम्म छ भनेदेखि एउटा धार्मिक सहिष्णुताको हामी जुन रिलिजियस टलरेन्स भन्छौँ त्यसको एउटा पराकाष्ठ लक्ष्मीलाई, लक्ष्मी सनातन धर्मावलम्बीहरूकी देवी हुन्। किनभने विष्णुको अर्धाङ्गिनीको रूपमा उनको पूजा गरिन्छ होइन। मुख्यतः उनी विष्णुको आधा शरीरै हुन्। विष्णु र लक्ष्मीको कमलाज भनेर अर्धनारेश्वर स्वरूपमा देखाउँदा आधा शरीर विष्णुको, आधा शरीर कमला लक्ष्मीको स्वरूपमा देखाउने चलन छ। हामीका त्यस्ता मूर्तिहरू पनि थुप्रै छन्। अब त्यसो क्रमको सनातन धर्मावलम्बीको देवता हुँदाहुँदै पनि बन्द व्यापारमा लागेका हिन्दू बाहेक अन्य धर्मावलम्बीहरूले पनि लक्ष्मी पूजाको दिन चाहिँ नि लक्ष्मीलाई आह्वान गर्नलाई त्यो अँध्यारो रातमा पनि, औँसीको रातमा पनि बत्ती बालेर घिउको, तिलको होइन तोरीको तेलको बत्ती बालेर ढोकादेखि लक्ष्मीलाई आफ्नो ढुकुटीसम्म ल्याउने प्रचलन चाहिँ नि हामी कहाँ हिन्दू बाहेक अरूले पनि गरिराखेका हुन्छन्। त्यस कारण यो एउटा चाहिँ कस्तो भइदियो भने धार्मिक पर्व भइकन पनि यसले एउटा हाम्रो समाजमा भएको धार्मिक सहिष्णुतालाई चाहिँ नि प्रष्ट रूपले अँगालेको र प्रष्ट रूपले औलाएको पनि देखिन्छ। एउटा स्वरूपकै पहिला कुरा गरौँ। कस्तो स्वरूपको लक्ष्मीको पूजा गर्ने त, कस्तो स्वरूपको लक्ष्मीको मूर्तिको पूजा गर्ने भन्दाखेरि विभिन्न स्वरूपका लक्ष्मीहरूको कुरा आउँछ। अष्टलक्ष्मीको पनि कुरा आउँछ होइन। त्यसपछि श्रीलक्ष्मी भन्छौँ हामी, विभिन्न लक्ष्मीहरूको कुरा आउँछ। गजलक्ष्मी भन्छौँ। लक्ष्मी जस्तो कुनै कमलको फुलको कर्णिकामा उभिएको अथवा बसेको अनि दायाँ बायाँ हात्तीले सुवर्ण कलशले जल सेचन गर्न लागेको गजलक्ष्मी पनि भनिन्छ। अब त्यस्तै गरिकन विष्णुसँगै विष्णु भगवान उभिएका भए श्रीधर विष्णु भनिन्छ। उनको एकातर्फ गरुड उभिएका हुन्छन्, अर्कोतर्फ लक्ष्मी उभिएकी हुन्छन्। त्यो स्वरूपमा पनि लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मीको एकल मूर्तिहरू पनि छन् र सँगसँगै अब विश्वरूपको मूर्तिमा भयो, शयन विष्णुमा भयो, थुप्रै थरीका लक्ष्मीका मूर्तिहरू बनाउने चलन छ। र त्यो पूजा गर्ने क्रममा चाहिँ के हुँदो रहेछ भने
उत्पत्ति कहाँबाट भएको हो त भन्ने क्रममा लक्ष्मीको उत्पत्ति समुद्रबाट भएको मानियो, समुद्र मन्थनबाट। त्यो समुद्र मन्थनबाट लक्ष्मीको उत्पत्ति भएपछि समुद्रमा पानीमा हुने चिजहरू लक्ष्मीलाई विशेष प्रिय हुने भए। लगाउने चिज पनि लक्ष्मीले त्यही भएर समुद्रमा हुने सम्पूर्ण रत्नहरू धारण गर्नुहुन्छ हैन। त्यसपछि लक्ष्मीको अर्को स्वरूप भनेको चाहिँ नि घटको रूपमा, अन्नपूर्णको रूपमा। लक्ष्मी भनेको अन्नपूर्ण, कहिले पनि ननासिने एउटा अन्नको भण्डार भन्यो। अन्नपूर्णको रूपमा हुँदाखेरि एउटा हामीले पूर्ण कलश जस्तै देखिने, तर त्यहाँ अनाजले भरिएको, जस्तो हाम्रो असमको अन्नपूर्ण देवीको मन्दिर भन्छौँ, घैँठोको रूपमा पूजा गर्ने। त्यो चलन काठमाडौँमा पनि एकदम व्यापक रहेछ। हामीले ठाउँ ठाउँमा कस्तो देखिन्छ भने पुरानो ढुङ्गाका त्यस्ता घैँठोहरू ठाउँ ठाउँमा 3टा 4वटा बनाइएको हुन्छ। ती चाहिँ नि 2टा टोलको सीमा छुट्याउन पनि बनाउने र त्यो 2टा टोलको सीमा छुट्याउन बनाउने ती घैँठोहरूलाई चाहिँ नि लक्ष्मीको रूपमा पूजा गर्ने। फेरि त्यो घैँठोहरूलाई पनि आह्वान, किनभने हामी कहाँ अहिले पनि पुरानो चलनमा अनाजहरू राख्ने, हाम्रो धानहरू राख्ने, हाम्रो भकारी भनेको, हाम्रो घ्याम्पो भनेको त्यही स्वरूपका हुन्थे। त्यस कारण हामी घ्याम्पोलाई पनि पूजा गर्छौँ, भकारीलाई पनि पूजा गर्छौँ, किनभने त्यो भित्र भएको अनाजलाई संरक्षण गरिदेऊ भनेर पूजा गरिन्छ। त्यस कारण लक्ष्मीको अर्को स्वरूप त्यस्तो भयो, दोस्रो स्वरूप। अर्को स्वरूप चाहिँ हामी जस्तो पृथ्वी माता भन्छौँ नि, यो पृथ्वी भनेकै फेरि लक्ष्मीको स्वरूप हो। अनि पृथ्वी माताको स्वरूपमा वसुन्धरा भनेर पूजा गर्दा चाहिँ नि लक्ष्मीको हातमा धान्य मञ्जरी, धानका बालाहरू, गहुँका बालाहरू लिएको, रत्नहरू लिएको, त्यसपछि कमलको फुल लिएको। उनी पानीसँग पानी रुचाउने भएको हुनाले लक्ष्मीले जहिले पनि हातमा कमलको फुल लिएको हुन्छ। अनि प्रायः फेरि हाम्रो 2टा मुद्रा चाहिँ एकदम प्रचलनमा छ देवीहरूकोमा, देवताहरूको पनि। अभय भन्छौँ, नडराउ भनेर दायाँ हातलाई माथिपट्टि फर्काएर अभय, ए हातलाई तर फर्काएपछि वरद केही कुरा दिने। लक्ष्मीको चाहिँ वरद मुद्रा एकदम धेरै हुन्छ। उनले चाहिँ नि लक्ष्मीलाई पूजा गर्ने नै धन धान्यको लागि भएको हुनाले उनले यो वरदबाट असर्पीहरू दिइराख्ने, जसलाई जे आवश्यकता छ त्यो दिने भनेको हुनाले यी विभिन्न स्वरूपका पूजा गर्ने भए। तिहारलाई खुसीको पर्व पनि भनिन्छ। आजको दिन छोरी चेलीहरू घर घरमा गएर भैली खेल्ने प्रचलन समेत रहेको छ। यसको महत्त्वको सम्बन्धमा संस्कृतिविद डाक्टर पौडेलको भनाइ यस्तो छ। यसमा चाहिँ नेपालको प्रसङ्गमा 3-4वटा कुरा जोडिएको छ। एउटा चाहिँ नि बलि राजा भनेको हाम्रो पौराणिक पुराणका ग्रन्थहरूमा चाहिँ नि असुरहरूका राजा भनौँ न, उनी चाहिँ नि के अरे बलिका नामका छन्। उनले धेरै दान दक्षिणा गर्ने भएको हुनाले उनलाई विष्णुले वामन अवतार, विष्णुले एउटा अवतार लिनुभयो जुनमा 52 अङ्गुलको वामन अवतार लिएर 3 पाइला जमिन मागेर त्यो 3टा पाइला जमिन नाप्ने क्रममा एउटा पाइलाले पृथ्वी, एउटाले अन्तरिक्ष र अर्को तेस्रो पाइला बलिको शिरमा राखेर उनलाई पातालमा पुर्याएको प्रसङ्गको एउटा कथा आउँछ। त्यसमा बलि जोडिएका छन् र बलि अति धर्मात्मा, अति दानी भएको हुनाले त्यो प्रसङ्ग उनीसँग पनि ल्याएर जोडिएको छ। र नेपालको पहिलो भनौँ न हाम्रो लिच्छवी कालदेखि हाम्रो प्रामाणिक इतिहास सुरु हुन्छ 5औं शताब्दी र 467 467 467 को एउटा मूर्तिमा चाहिँ नि त्यसरी बलि राजा उसले अश्वमेध यज्ञ गर्न लागेको। त्यसपछि विष्णु भगवान त्यहाँ वामन रूपमा आउनुभएको र एकाएक पछि ठुलो रूप धारण गरेको त्यो सबै देखाइएका मूर्तिहरू पनि नेपालमा छन्। अहिले सङ्ग्रहालयमा पनि छ, तिलेगङ्गामा पनि छ त्यस्ता 2टा मूर्तिहरू। त्यो एउटा प्रसङ्ग त्यहाँसँग जोड्यो। अर्को चाहिँ नि हाम्रा इतिहासकारहरूले जुम्लामा राज्य गर्ने 2224 अरू राज्यहरूको पनि कुरा गरेका छन्, जसमध्ये जुम्लाको क्रममा त्यहाँ एउटा बलिहाङ पनि भनेका छन्, कसैले बलि राजा पनि भनेका छन्। त्यो 2टा फरक प्रसङ्ग त्यहाँ आउँछ। उनी एउटा राजा, त्यहाँ राजा थिए र उनी यति लोकप्रिय थिए कि उनको मृत्यु हुन लागेको, अब उनी केही समयपछि बित्छन् भन्ने वैद्यले भनिसकेपछि जनताहरूले साह्रै पीर गरेर अब यो हाम्रो राजाको आयु कसरी लम्ब्याउने त, यिनले त हामीलाई छोरा जस्तो पालन गरेका छन् भनेपछि उनीहरूले प्रयत्न गरेर विभिन्न गीतहरू गाएको, यमराजलाईको लागि गाएको भन्ने एउटा प्रसङ्ग पनि त्यो रहेको छ। अनि त्यही क्रममा फेरि के भने यो देउसी र भैलोको चाहिँ एउटा प्रमुख कारण चाहिँ के भने अर्थ सङ्कलनै हो। राष्ट्रलाई सङ्कट आइलाग्दाखेरि हामी कहाँ जनताहरूसँग विभिन्न प्रकारको ट्याक्स पनि लिने, विभिन्न प्रकारको अनाजहरू पनि सङ्कलन गर्ने त्यस्तो चलन चाहिँ विश्वभरि नै देखिन्छ। के कुनै कुरा त्यस्तो आइलाग्यो भनेदेखि त्यो क्रममा सायद बलि राजाको क्रममा पनि त्यो प्रष्ट हामीसँग सबै कुरो चाहिँ हामीसँग त्यो प्रमाण छैन। उनले पनि अर्थको अभाव भएपछि अर्थ सङ्कलन गरेर अब के गर्ने त भनिसकेपछि यो पर्वको अवसरमा यमपञ्चककै अवसर पारेर, अब लक्ष्मी पूजाको दिनको अवसर पारेर महिलाहरूलाई खेल्न जाने हैन भैली भनेर, त्यसपछि देउसी भनेर केटाहरू खेल्ने। त्यो बेलामा त्यसको मूल उद्देश्य भनेको अर्थ सङ्कलन हो। उनीहरू अर्थ माग्न जान्छन्, अर्थको रूपमा धान चामल पैसा जे दिइसकेपछि पनि त्यो सङ्कलन गरेपछि आशिष दिन्छन्। कारण त्यसको मूल कार्य भनेको चाहिँ अर्थ सङ्कलन हो। त्यसले गर्दा के लाग्छ भने यो सायद
व्यक्ति विशेषले अहिले आएर हामीले दुई प्रकारको भैली देख्छौँ। एउटा समूहमा खेलिन्छ, समूह कुनै क्लबहरूले हैन कुनै सङ्घ संस्थाले खेलेर कुनै कार्य गर्छ। राष्ट्रले राज्यले गर्न पर्ने कार्य अहिले देउसी भैली खेलेर एउटा समूहले गरिराखेको हुन्छ। कुनै ठाउँमा चौतारी बनाएको हुन्छ, कतै त्यो बेलाको त्यहाँको समाजलाई के कुराको आवश्यकता छ हैन, अब कुवाको आवश्यकता छ कि कुनै अस्पतालमा एउटा बेडको आवश्यकता छ कि मतलब राज्य राष्ट्र पुग्न नसकेको ठाउँमा देउसी भैलो खेलेर त्यसबाट उठेको रकमले मानिसहरूले परोपकारी कार्य पनि गरेका छन्। जुन आज गरेका छन् नि त्यसको प्रचलन भनेको यसको त्यो परम्परा कायम भएको यो चलन चाहिँ नि पहिला पनि त्यही रूपमा यो चाहिँ सुरु भएको जस्तो देखिन्छ। र यो बाहेक अब एउटा बलि राजाको पौराणिक कथाको प्रसङ्ग भयो, एउटा जुम्लाको प्रसङ्ग भयो, त्यसपछि अर्को फेरि लिम्बूहरूकोमा पनि बलिहाङ भनेर अर्को राजाको प्रसङ्ग आउँछ। त्यो पनि यसमा बलिहाङमा पनि उनीहरूको पनि राति र बिहान गाउने फरक गीतहरू छन्। त्यो होइन त्यस्तो क्रमको कुराहरू गर्दा चाहिँ यस्तो चिजहरू यसमा जोडिएर यो सायद यही क्रममा चाहिँ मनोरञ्जनकै क्रम हो, यो शुद्ध रूपमा गीत गाउने नाच्ने हो हैन। तर यसमा चाहिँ कस्तो भनेदेखि अरू नभएर विकृति नभएर एउटा शुद्ध मनले नाचेर गाएर उनले त्यो घरलाई आशिष दिएर त्यो उनीहरूले दिएको कुरो हात थाप्ने हो फेरि हैन। यति दिनुपर्छ भनेर त्यसमा कुनै वर्षाकालमा अनेक प्रकारका किराहरूको उत्पत्ति हुन्छ। ती किराहरूको निवारण गाईको शुद्ध घिउ वा तेलले मात्र गर्ने भएकाले पनि आजको दिन विशेष गरेर दीपावली गरी पालामा बत्ती बाल्ने र ती दीपहरू घर गोठ र देवालयहरूमा बाल्ने गरिन्छ। दीपावलीमा लक्ष्मीलाई जति दीप अर्पण गरिन्छ त्यति 1000 युगसम्म स्वर्गमा पास हुने मान्यता रहेको छ। सन्ध्याकालमा र मध्यरातमा घरमा नारीले नागो ठटाएर अलक्ष्मी भागोस् भनी लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि समेत रहेको छ। भोलि गाई गोरुको पूजासहित गोवर्धन पर्वतको पूजा गरिन्छ भने 5औं दिन दिदीभाइको आपसमा पूजा गरी सप्तरङ्गी टीका लगाएर खुसियाली मनाइन्छ। यस वर्षको भाइ टीकाको सायद शनिबार बिहान 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णय समितिले जनाएको छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्डा रायमाझीको रिपोर्ट।